नमस्कार साथीहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पोलिटिकल स्पेक्टेकल। आज हामी नेपालको लेजिस्लेचर, जसलाई नेपालीमा व्यवस्थापिका भनिन्छ, त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् अगाडि बढौँ। इन्ट्रोडक्सन। लेजिस्लेचर भन्नाले चाहिँ के बुझिन्छ त? यो भनेको अर्ग्यान अफ गभर्मेन्ट हो, स्टेटको एउटा अर्ग्यान हो, एउटा भाग हो, जुनले चाहिँ नियम कानुन बनाउँछ र त्यसको संशोधन परिमार्जन पनि गर्छ, आवश्यकता अनुसार परिमार्जन गर्छ। हाम्रो अहिलेको संविधान, नेपाल संविधान 2072 अनुसार हाम्रो देश फेडरल स्ट्रक्चरमा गइसकेको छ, र फेडरल स्ट्रक्चरमा फेडरल लेभल केन्द्रमा चाहिँ दुईवटा हाउस छ, दुईवटा सदन छ व्यवस्थापिकाको, भने प्रदेशहरूमा चाहिँ एउटा मात्र सदन छ। केन्द्रका दुई सदनलाई चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली भनिन्छ, जुनलाई चाहिँ नेपालीमा प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर पनि चिनिन्छ। इलेक्ट्रोल सिस्टम। कुन चुनावी प्रक्रियाबाट यी सभाहरूमा मानिसहरू जान्छन् त, चुनिएर जान्छन् त, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। एफपिटिपी, फर्स्ट पास द पोस्ट सिस्टम। यो फर्स्ट पास द पोस्ट सिस्टम भन्नाले यो यस्तो चुनावी प्रक्रिया हो जुनमा चाहिँ देशलाई विभिन्न क्षेत्र निर्वाचन क्षेत्रहरूमा बाँडिन्छ, र एउटा निर्वाचन क्षेत्रबाट एउटा मानिस चुनिएर जान्छ जसले सबैभन्दा बढी भोट पाउँछ। अहिले हालै सम्पन्न भएको 2074 सालको केन्द्रीय चुनावमा हाम्रो देश 165 वटा निर्वाचन क्षेत्रमा बाँडिएको थियो, र प्रदेश चुनावमा भने त्यो 165 वटा निर्वाचन क्षेत्र पनि हरेक निर्वाचन क्षेत्र दुईवटा क्षेत्रमा बाँडिएको थियो। प्रोपोर्सनल रिप्रेजेन्टेसन भन्नाले नेपालीमा सामानुपातिक प्रतिनिधित्व भनेर चिनिन्छ, र यो यस्तो चुनावी प्रक्रिया हो जहाँ चाहिँ पुरै देशलाई एउटा मात्र निर्वाचन क्षेत्रका रूपमा लिइने गरिन्छ, र त्यहाँ हरेक मानिसले कुनै पनि क्यान्डिडेटलाई भोट गर्दैन, कुनै पनि पार्टीको एउटा मान्छेलाई नभोट नगरिकन पुरै पोलिटिकल पार्टीलाई नै भोट गर्छ, र सबै देशबाट आएको भोटहरू मतहरूलाई गनेपछि कुन पार्टीले कति प्रतिशत मत पायो त त्यही अनुसार 110 वटा सिटहरू त्यो प्रतिशत अनुसार पार्टीहरूमाझ बाँडिने गरिन्छ। र अब हामी यो अर्को स्तरको चुनावी प्रक्रियातिर अघि बढेका छौँ। यो भने अलिक जटिल चुनावी प्रक्रिया हो, यसलाई सिङ्गल ट्रान्सफरेबल भोटिङ सिस्टम भनिन्छ। सिङ्गल ट्रान्सफरेबल भोटिङ इज अ इलेक्ट्रोनिक सिस्टम इन विच सिट्स आर एलोकेटेड टु क्यान्डिडेट्स इन अर्डर टु एचिभ प्रोपोर्सनल रिप्रेजेन्टेसन एन्ड वेयर इच क्यान्डिडेट इज र्याङ्क इन अर्डर अफ प्रिफरेन्स बाई भोटर। भोटरहरूले चाहिँ यसमा एउटा क्यान्डिडेटलाई मात्र भोट नहालिकन पहिलो क्यान्डिडेट, दोस्रो क्यान्डिडेट, यसले यो पछि म यसलाई चुज गर्थेँ, यो पछि मलाई यसलाई चुज गर्थेँ भन्ने एउटा लिस्ट जस्तो बनाउँछ, होइन? अनि अब हुन्छ नि, अब भोटहरू अघि बढ्दै जाँदाखेरि मानौँ कुनै क्यान्डिडेट, अब तपाईँले भोट सुरुको नम्बरमा राख्नुभएको क्यान्डिडेटले जितिसक्यो र उसलाई जित्नलाई 10,000 मत चाहिएको थियो, तर उसले 12,000 मत पायो भने त्यो 2,000 मत तपाईँले दोस्रो नम्बरमा राख्नुभएको क्यान्डिडेटले पाउँछ। यस्तो सिस्टमलाई भन्छ सिङ्गल ट्रान्सफरेबल भोटिङ सिस्टम, जुनमा चाहिँ हरेक भोटको रियल भ्यालु चाहिँ युज हुन्छ, कि रियल भ्यालु रियलाइज हुन्छ, हरेक भोटको रिलेभेन्स भनेको यहाँनिर हुन्छ, यो सिस्टममा हुन्छ। फर्मेसन अफ हाउस अफ रिप्रेजेन्टेटिभ। प्रतिनिधि सभाको फर्मेसन चाहिँ कसरी हुन्छ त हेरौँ। अब प्रतिनिधि सभामा टोटल मेम्बर्स भनेको 275 हुन्छन्, जुनमा चाहिँ एटलिस्ट 33% चाहिँ फिमेल हुनुपर्छ, होइन? अनि थ्रु फर्स्ट पास द पोस्ट सिस्टमबाट चाहिँ 165 जना हाउसमा जान्छन्, भने प्रोपोर्सनल सिस्टम सामानुपातिकबाट चाहिँ 110 जना हाउसमा जान्छन्। अनि त्यही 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 275 जना मध्ये चाहिँ स्पिकर र डिप्युटी स्पिकर पनि इलेक्टेड हुन्छन्, र तिनीहरूमध्ये एकजना फिमेल हुनुपर्छ। र तपाईँलाई प्रोभिन्सियल एसेम्ब्ली, प्रदेश सभाको बारेमा पनि प्रश्न आउनसक्छ, र तपाईँले त्यसमा के ख्याल राख्नुहोस् भने जुन जति हाउस अफ रिप्रेजेन्टेटिभ जति हाउस अफ रिप्रेजेन्टेटिभमा मेम्बर छन् त्यसलाई इन्टु टू गर्नुभयो भने 7 वटा प्रदेशको कम्बाइन गरेको मेम्बर्सको नम्बर आउँछ। मतलब तपाईँ 7 वटा प्रदेशको टोटल मेम्बर जान्नु छ भने 275 इन्टु टू गरे हुन्छ। अनि एफपिटिपीबाट कतिजना निर्वाचित भयो त भनेर जान्न छ भने 165/2 गरे इन्टु टू गरे हुन्छ, र प्रोपोर्सनल सिस्टमबाट कति निर्वाचित भयो भन्ने जान्न छ भने 110/2 गरे हुन्छ। यो सामान्य रहेको छ, यो सजिलो सजिलोको लागि सम्झिनेको लागि यो सजिलो हुनेछ।
फर्मेसन अफ नेसनल एसेम्ब्ली राष्ट्रिय सभा चाहिँ कसरी फर्मेसन हुन्छ त हेरौँ राष्ट्रिय सभामा चाहिँ 59 मेम्बर्स हुन्छन् अनि सिंगल ट्रान्सफरेबल भोटिङ सिस्टमबाट चाहिँ 56 जना इलेक्टेड हुन्छन् र एपोइन्ट चाहिँ 3 जना हुन्छन् यो एपोइन्ट चाहिँ प्राइम मिनिस्टरको रिकमेन्डेसनमा प्रेसिडेन्टले एपोइन्ट गर्ने हो र यस्तो यी 3 जना चाहिँ खास गरिकन एक्सपर्टहरू जुन चाहिँ फिल्डहरूमा एक्सपर्टिज हुन्छ जसको तिनीहरू मध्ये 3 जना एपोइन्ट गर्ने भन्ने यो चाहिँ कन्स्टिट्युसनल इथिक कन्स्टिट्युसनल स्पिरिटबाट काम गर्ने हो भने चाहिँ यो 3 जना चाहिँ कुनै फिल्डको एक्सपर्ट हुनुपर्छ भन्ने मानिन्छ र 8 members are elected from each province. 56 जना मध्ये 8 जना एक प्रोभि एक प्रदेशबाट चाहिँ निर्वाचित भएका हुन्छन् त्यसरी नै 8 * 7 गरेर 56 हुन्छ र ती 8 जना एक प्रदेशबाट निर्वाचित हुने 8 जना मध्ये 3 जना कमसेकम 3 जना महिला 1 जना दलित र 1 जना अपाङ्ग वा अल्पमतीय अल्पमतीय समूहबाट हुनुपर्छ भन्नाले जसको चाहिँ जुन चाहिँ मार्जिनलाइज छ सोसाइटीमा त्यो मध्येबाट हुनुपर्छ फंक्सन अब के लेजिस्लेचरले के काम गर्छ त लेजिस्लेचरको लेजिस्लेटिभ काम भनेको के हो भन्दाखेरि उसले ल बनाउँछ नियमहरू बनाउँछ र नियमहरू कसरी बनाउँछ बिलहरू कसरी प्रेजेन्ट गर्छ अनि कसरी त्यो ल बन्छ बिल भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा तपाईलाई विस्तारमा बुझाउने छु फाइनान्शियल चाहिँ के काम गर्छ त लेजिस्लेचरले भन्दाखेरि उसले एनुअल बजेट चाहिँ लेजिस्लेचरबाट पास हुनुपर्छ ट्याक्स कति लाउने कहाँ लाउने कसरी लाउने कुन सरकारले ट्याक्स लिने भन्ने सबै कुरा चाहिँ पार्लियामेन्टबाटै लेजिस्लेचरबाटै पास हुनुपर्छ एडमिनिस्ट्रेटिभमा त के हुन्छ त प्राइम मिनिस्टर जुन चाहिँ हेड अफ एक्जिक्युटिभ हुन्छ कार्यपालिकाको हेड प्राइम मिनिस्टर भनेको लेजिस्लेचरले नै एप्रुभ गर्ने हो र हाम्रो देशको संविधानका अनुसार चाहिँ प्राइम मिनिस्टर चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर हुनुपर्छ र प्राइम मिनिस्टरले राम्रो काम गरेन जस्तो लाग्यो भने प्राइम मिनिस्टर विरुद्ध नन कन्फिडेन्स मोसन पनि फोर्स गर्न मिल्छ पास गर्न मिल्छ र प्राइम मिनिस्टरले प्राइम मिनिस्टर रिजाइन गर्न बाध्य हुन्छ यो चाहिँ यो प्राइम मिनिस्टरको विरुद्ध कन्फिडेन्स नन कन्फिडेन्स मोसन पास हुन चाहिँ 51% मेम्बरहरूले एग्री गर्नुपर्छ अब जुडिसियल फङ्सन चाहिँ के हुन्छ त भन्दाखेरि लेजिस्लेचरले चिफ जस्टिसलाई पनि रिजाइन गर्नमा फोर्स गर्न सक्छ थ्रु इम्पिजमेन्ट महाभियोग तर यसको लागि चाहिँ दुई तिहाई मेम्बर अफ लेजिस्लेचर चाहिँ एग्री गर्नुपर्छ नत्र चाहिँ यो हुन सक्दैन इम्पिजमेन्ट पास हुन सक्दैन यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ र यस्तै कन्टेन्टहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु होला हामीले अर्को अर्को अर्कोचोटि चाहिँ एक्जिक्युटिभ हाम्रो एक्जिक्युटिभ नेपालको एक्जिक्युटिभ जसलाई कार्यपालिका भनिन्छ त्यसको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ धन्यवाद हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो अर्को भिडियो पनि हेरिदिनु होला धन्यवाद